प्रश्न सटीक सफा जवाब एउटा सिधापनको खोज सीधा कुरा नमस्कार आदरणीय श्रोताहरु कार्यक्रम सीधा कुरामा तपाईलाई स्वागत छ आजको कार्यक्रम सीधा कुरामा म सन्तोष गन्धर्व उपस्थित भइसकेको छु कार्यक्रम सीधा कुरा तपाई काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज प्रदेश नम्बर 1 बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज गण्डकी प्रदेशबाट 93.8 मेगाहर्ज सँगै देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ सुन्न सक्नुहुन्छ त्यसैगरी हामीलाई www.cfmonair.com बाट अनलाइनमा र हाम्रो युट्युब च्यानल क्यापिटल टिभी एचडीमा पनि हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ कार्यक्रम सीधा कुरामा हामी हरेक दिन फरक फरक विषयमा र समसामयिक विषयमा छलफल गर्दै आएका छौँ आजको कार्यक्रम सीधा कुरामा मैले पछिल्लो समय बढ्दो मात्रामा भ्रष्टाचारका कुराहरू अनियमितताको कुराहरू हामी सुन्नमा पाइरहेका छौँ र त्यसै गरेर विभिन्न संयन्त्रमा राजनीतिक खिचातानी राजनीतिक मनमुटावका कुराहरू पनि निकै चल्ने गरेका छन् र यी विषयहरूलाई चाहिँ हाम्रा इतिहास हाम्रा चाहिँ ज्ञाता हाम्रा ज्ञानका भण्डारहरू ज्येष्ठ नागरिकहरूले चाहिँ यी विषयहरूलाई कसरी औँल्याउनु भएको छ र उहाँहरूले बारम्बार आफ्ना अधिकार आफ्नो मागलाई स्थापित गर्नलाई थुप्रै आन्दोलनहरू पनि गर्नुभयो पछिल्लो समय उहाँहरूले यो देशको परिस्थितिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ र कस्तो हुनुपर्थ्यो कस्तो भइरहेको छ भन्ने विषयमा उहाँहरूको अनुभव आज कार्यक्रम सीधा कुरामा मैले प्रस्तुत गर्दैछु त्यसका लागि लामो समय मेडिकल फिल्डमा काम गर्नुभएका र निकै विद्वान र निकै अहिले पनि यो उमेरमा निकै सशक्त रूपमा चाहिँ आफ्नो आवाजलाई बुलन्द बनाउन लागि पर्नुभएका एकजना ज्येष्ठ नागरिक डाक्टर गौरी शङ्कर दाससँग आज कार्यक्रम सिधाकोमा मैले छलफल गर्दैछु विशेष गरेर यो पछिल्लो समय संसदमा पेश भएको नीति तथा कार्यक्रम पारित भएको नीति तथा कार्यक्रम त्यसै गरेर अब आगामी आउने बजेटमा ज्येष्ठ नागरिकहरूको अधिकारहरू उहाँहरूले उठाएका मागहरू त्यसै गरी ज्येष्ठ नागरिकले पटक पटक सरकारसँग आन्दोलन गरेर आफ्ना मागहरूलाई सुनाई गर्नका लागि गरेका सम्झौताहरूको कार्यान्वयन पक्ष के कस्तो छ र ज्येष्ठ नागरिकहरूलाई हेर्ने दृष्टिकोणहरू र ज्येष्ठ नागरिकहरूको हालको अवस्था र देशभरका ज्येष्ठ नागरिकहरूको अवस्था के छ भन्ने विषयमा उहाँसँग मैले सामान्य रूपमा आज छलफल गर्दैछु र सम्भवतः उहाँको अनुभवहरू हामी कार्यक्रम सिधा कुरामा आज धेरै राख्नेछौँ हाम्रो टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ डाक्टर साहब यहाँलाई धन्यवाद सन्चै हुनुहुन्छ आजको दिनसम्म पनि यहाँको यो अनवरत समाजसेवा र ज्येष्ठ नागरिकप्रति उहाँ यहाँले उठाउनुभएका माग र यहाँले चाहिँ ज्येष्ठ नागरिकप्रति जसरी चाहिँ लागि पर्नु भएको छ त्यो हेर्दाखेरि अचम्मित भइन्छ कि यहाँको उमेरमा हामी के गर्छौँ भनेर डाक्टर साहब आज कार्यक्रम सिधा कुरामा यो पछिल्लो समय मैले अघि पनि कार्यक्रमको उठानमा भनेको छु हामी सम्भवतः पछिल्लो समयको देशको परिस्थिति सँगसँगै ज्येष्ठ नागरिकहरूको हालको अवस्था र अहिले के कसरी अगाडि बढिरहनु भएको छ भन्ने विषयमा छलफल गर्छौँ भनेर मैले यहाँलाई अघि पनि भनिसकेँ पछिल्लो समय नेपालका ज्येष्ठ नागरिकहरूको अवस्था के छ डाक्टर साहब हजुर धन्यवाद मैले त यहाँले सशक्त आवाज भन्नुभयो अब हामी चाहिँ अब ज्येष्ठ नागरिक भइसक्यो अलिकति पृष्ठभूमिमा चाहिँ अलिकति उजागर गर्न चाहन्छु हामीले गरी 27 वर्ष अगाडि सबभन्दा पहिले हामीले प्रौढ कल्याण सङ्घ हामीले गठन गर्यौँ त्यस बेलामा ज्येष्ठ नागरिकको लागि कुनै पनि संस्था चाहिँ थिएन अनि हाम्रो लीला देवी केसी हुनुहुन्थ्यो र हामी चाहिँ मिलेर एउटा प्रौढ कल्याण सङ्घ हामीले गठन गऱ्यौँ त्यो अहिले पनि चलिरहेको छ अहिले विवाह सेवा केन्द्रको रूपमा चलिरहेको छ त्यो हामीले चाहिँ त्यस बेलादेखि नै हामीले ज्येष्ठ नागरिकको लागि चाहिँ उसको हक अधिकारको लागि हामी सक्रिय चाहिँ त्यस बेलादेखि नै सक्रिय छौँ हजुर र त्यसपछि हामीले पछिकै विचार गरेपछि चाहिँ धेरै संस्थाहरू चाहिँ बने हामीले के विचार गर्यौँ भने एउटा चाहिँ उनीहरूले सबै चाहिँ एक सूत्रलाई बाँधेर हजुर ऐक्यबद्ध गरेर एउटा हामीले चाहिँ गऱ्यौँ भने हाम्रो आवाज अलि सशक्त हुन्छ सरकारले पनि राज्यले पनि हाम्रो आवाज सुन्छ भनेर हामीले एउटा ज्येष्ठ नागरिक संस्था सञ्जाल हामीले चाहिँ गठन गरौँ राष्ट्रिय ज्येष्ठ नागरिक संस्था सञ्जाल चाहिँ 2060 हामीले गठन गऱ्यौँ र त्यो पनि ज्येष्ठ नागरिकको चाहिँ हकहितको लागि हामीले धेरै चाहिँ
प्रयत्न गर्छु, हामीले काम गरेका थियौँ। पछि त्यसलाई नै हामीले सञ्जाल भनेर त अलि लुज जस्तो देखिन्छ नि, अलि चाहिँ कमजोर जस्तो देखिन्छ। हजुर, हामीले चाहिँ राष्ट्रिय जनतान्त्रिक महासङ्घ हामीले गठन गऱ्यौँ 2068 सालमा। त्यही जनतान्त्रिक संस्था जनतान्त्रिक महासङ्घको प्रथम अध्यक्ष म चाहिँ भएँ, र अहिले हामीले चाहिँ मनन्दास श्रेष्ठ हुनुहुन्छ, उहाँले चिन्नुभयो, वरिष्ठ कलाकार हुनुहुन्छ। हजुर, हो, उहाँलाई मैले ह्यान्ड ओभर गरौँ, उहाँ अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ। यसरी हामीले ज्येष्ठहरूले हामीले धेरै हामीले यो चाहिँ खास गरेर वकालत भन्छ, एडभोकेसी अङ्ग्रेजी भन्छ, एडभोकेसीको लागि उहाँ धेरै काम गरेको छ। उनीहरूको चाहिँ अधिकार अब सबभन्दा पहिले त संविधानमा अधिकार हुनु पऱ्यो, होइन? एकदम एकदम हुन्छ। संविधानमा अधिकार दिलाउनलाई हामीले धेरै प्रयत्न गऱ्यौँ। पहिले जुन ड्राफ्ट गराएको थियो पहिलेको संविधान सभाले, हजुर, त्यसमा चाहिँ ऐनमा व्यवस्था भएपछि उनीहरूको चाहिँ अधिकार हुन्छ भनेर लेखाएको थियो। हामीले त्यसको ऐनमा त अहिले पनि 2063 सालमा जसलाई सम्बन्धी ऐन बनेको छ, त्यसबाट चाहिँ हाम्रो अधिकार चाहिँ त्यस्तो छैन, कुन्ठित भएको छ। हामीले संविधानमा नै अधिकार चाहिँ हुन्छ भनेर हामीले चाहिँ धेरै चल्ने हो। उहाँ वृन्दा चाहिँ हुनुहुन्छ, उहाँ मौलिक हकको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँको समितिमा हामीले चाहिँ सबै यो चाहिँ ड्राफ्ट बनाएर पेस पनि गऱ्यौँ, र उहाँले धेरै खुसी हुनुभयो, ल यहाँ चाहिँ राम्रो ड्राफ्ट हो, यही हामी चाहिँ संविधानमा हालिदिन्छौँ भनेर भन्नुभयो। हजुर, र पछि आएर उहाँले चाहिँ यो गर्नु भएन, त्यो चाहिँ हामी धेरै यसमा चाहिँ यो गऱ्यौँ, धेरै हामीले चाहिँ सबैलाई भेट्यौँ, निलाम्बरजीलाई भेट्यौँ, त्यसपछि चाहिँ हुन्थ्यो उहाँ निर्माणजीलाई, उहाँले पनि भेट्यौँ, त्यो पनि उहाँले हुनुहुन्थ्यो। अब त्यो त्यो आइसकेका थियो ड्राफ्टमा, अब हामी केही गर्न सक्दैनौँ भन्नुभयो, त्यहाँ चाहिँ घेराउ पनि गऱ्यौँ त्यसले गएर। उहाँले संविधान सभाको भवन थियो, त्यहाँ घेराउ पनि गऱ्यो। एनिवे त्यो पछि फेरि ड्राफ्टमा हामीले यो चाहिँ दोस्रो संविधान सभाको चुनावहरू, त्यसमा हामी त्यसमा पनि हामीले चाहिँ सेक्रेटरी पदको रूपमा लाग्यौँ, र अहिले 41 धारा ज्येष्ठहरूको लागि चाहिँ के व्यवस्था गरेको छ भन्ने मौलिक हकमा राज्यबाट ज्येष्ठहरूलाई विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ भनेर अहिले चाहिँ पारिएको छ। त्यो के छ भने यो सूत्र रूपमा भएकोले यसको धेरै इम्प्लिकेसन्सहरू छन्। विशेष संरक्षण हामीले भन्दाखेरि मेरो इन्टरप्रिटेसन के छ भने, विशेष संरक्षण भन्नाले असहाय तथा अशक्त ज्येष्ठ नारी जुन छन् उनीहरूलाई चाहिँ सबैको जिम्मा जा राज्यले लिनुपर्छ, अनि विशेष संरक्षण हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ भनाइ छ। सामाजिक सुरक्षा, सामाजिक सुरक्षा धेरै सुरक्षा हुन्छ, शारीरिक सुरक्षा, शारीरिक सुरक्षा हुन्छ, मानसिक सुरक्षा हुन्छ, स्वास्थ्य सुरक्षा हुन्छ, आर्थिक सुरक्षा, सबै सुरक्षा चाहिँ सामाजिक सुरक्षामा हुन्छ। त्यो अहिले जुन 67 सालको जुन ऐन बनेको छ ज्येष्ठ नागरिक सम्बन्धी 2063, त्यसमा चाहिँ धारा दफा 9 उसको चाहिँ व्यवस्था गरेर छुट र सहुलियतको व्यवस्था गरेको छ। त्यसमा के छ भने, उपधारा 2 चाहिँ यातायातमा चाहिँ तोकिएको यातायातमा यातायातको धनीले 2 रिजर्भ गर्ने, र त्यसमा चाहिँ 50% सुविधा दिने भनेर छ तोकिएको, तर अहिलेसम्म तोकिएको छैन। त्यस्तै धारा 4 पनि त्यस्तो व्यवस्था गरेको छ, स्वास्थ्यमा तोकिएको स्वास्थ्य संस्थाले तोकिएको संख्यामा जसले कम्तीमा 50% छुट दिनुपर्छ भनेर व्यवस्था छ। त्यो अनफोर्चुनेटली ऐन ऐनको बाहिर ऐनबाट नियम जुन बनेको छ 2063 सालमा, त्यो नियममा कुनै चाहिँ तोकिएको छैन। परिभाषामा के भन्नाले त, तोकेको या तोके मुनि भन्नाले नियममा तोके मुनि सम्झाउनु पर्थ्यो भनेर परिभाषामा छ। त्यो लागु नै भएको छैन नीति तथा। हजुर, अब धेरै चाहिँ अब व्यथाहरू, धेरै कथा व्यथाहरू छन्। जस्तै अहिले सम्मानमा कमी भइरहेको छ, पहिले जस्तो सम्मान थिएनन्, पहिले जस्तो त अब जस्तो रामायणमा भनेको छ तुलसीकृत रामायणमा, रातकाल उठके र हुना था मातु पिता गुरु नभई माथा भनेको छ।
मर्यादा पुरुषोत्तम राम बिहानै उठेर गुरु र माता पितालाई ढोग्नुहुन्थ्यो। अब त्यस्तो त्यस्तो पहिले मर्यादा पुरुषहरूले जुन देखाएको बाटो छ, जुन देखाएको सम्मान छ, त्यो अहिलेको पुस्ताले त्यो बिर्स्यो। अब उनीहरूलाई चाहिँ अब सम्पत्तिको लोभमा कति ताडना पनि गर्छन्, उनीहरूले चाहिँ धेरै यातना पनि दिन्छन्। अन्यका एकजना आउनुभएको थियो एकदम धनी परिवारका, हजुर हजुर, एकजना चाहिँ ज्येष्ठ नारी हुनुहुन्थ्यो, उहाँ चाहिँ म कहाँ आउनु भएको छ। उहाँले के भन्नु, उहाँ छोराले उहाँले कुटेर गरे उहाँ निल नाम देखाउनु भयो, किनभने त उसको चाहिँ उसको सम्पत्ति चाहिँ विदेशीका छ, तर ऊ चाहिँ जुन उसको मान्छे सम्पत्ति हुन्छ नि त्यो जुन अधिकार थियो उसको, त्यसमा चाहिँ उहाँले आफ्नो ज्वाइँलाई र छोरीलाई उहाँ मेरो खोल्न दिनुभएको थियो, डक्टर हुनुहुन्छ। उहाँले उहाँले चाहिँ त्यो पनि लेखिदियो भने भन्नुहुन्छ, अनि त्यसै गरी उहाँको छोराले अब बिस्तारै कुटाएको थियो। अहिलेको त्यो अवस्था छ। अब ज्येष्ठ नारीले उहाँले समाचार सुन्नुभयो होला, कसैले चाहिँ बागमती फालिन्छ, कहिले कहाँ फालिन्छ, राष्ट्रको गाडी राखेर म चाहिँ अब औषधि गराउने औषध लिएर आउँछु भनेर छोडेर जान्छ। त्यस्तो अवस्था छ, ज्येष्ठ नारीको चाहिँ अब सम्मानको कमी भएर अब त ज्येष्ठ नागरिकलाई त सुरक्षित स्थानमा राख्नलाई भनेर वृद्धाश्रमहरू पनि नैतिक शिक्षा अहिलेसम्म चाहिँ नैतिक शिक्षा चाहिँ राख्नुपर्छ, हजुर, त्यो त्यो पाठ्यक्रममा नभएकोले त्यो हामीले त्यसलाई हामीले चाहिँ चल्दैछौँ। डाक्टर साहब मेरो एउटा जिज्ञासा, हजुर, जस्तो कि अब सुरक्षाको कुरा भन्नु, अब उनीहरूको सुरक्षाको कमी चाहिँ भइरहेको छ, हजुर, आर्थिक सुरक्षा खास गरेर अब अलि त अब राज्यले अलिकति चाहिँ यसमा चाहिँ ध्यान दिएको छ, र 70 वर्ष पुगेको ज्येष्ठ नागरिकलाई अहिले 2000 रुपियाँ चाहिँ मासिक वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ता भनौँ त्यो त्यो दिइरहेको छ अहिले 2000 छ। अहिलेको बजेटमा फेरि अब बढाउँछ भनेर चाहिँ सुनेको छु नेताहरूबाट, अब कति वर्ष थाहा भएन, अब 5000 भन्ने छ है कति हुन्छ। डाक्टर साहब अहिले अहिलेको नीति तथा कार्यक्रम सुन्नुभयो यहाँले, हजुर, डाक्टर साहबले अहिलेको नीति तथा कार्यक्रममा सुन्नुभयो के कस्तो नीति कार्यक्रममा ल्याउँदैछ अब वर्तमान सरकारले भन्ने विषयमा सुन्नु भएको छ। यसमा ज्येष्ठ नागरिकका समस्याहरू सम्बोधन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ डाक्टर साहब? अहिले चाहिँ प्रधानमन्त्रीले अस्ति चाहिँ भर्खर दुईवटा कार्यक्रम उहाँले चाहिँ गर्नुभएको छ, उहाँले चाहिँ एक बैशाखमा बैशाख एक गति यहाँलाई र 100 वर्ष पुग्नुभएकी जमुना गुरुङलाई ज्येष्ठ नागरिक स्वास्थ्य बिमा प्रमाणपत्र हस्तान्तरण गरेर ज्येष्ठ नागरिकको स्वास्थ्यका लागि कदम चलाउने भनेर चाहिँ प्रधानमन्त्रीजीले नै उद्घाटन गर्नुभएको थियो। त्यस पछाडि चाहिँ कति हजुर कतिजनाको भयो यो कार्यक्रम, कतिको चाहिँ उपलब्धिमूलक भयो, यहाँकै समिति अन्तर्गतका ज्येष्ठ नागरिकहरू को कोले चाहिँ यो स्वास्थ्य बिमा गर्नुभयो पाउनुभयो केही केही जानकारी छ डाक्टर साहब? अब चाहिँ दोस्रो नम्बर चाहिँ मेरै नम्बर थियो, हजुर हो, मैले पनि पाएँ प्रधानमन्त्रीको चाहिँ सरकमलबाट मैले पनि पाएँ, त्यसै हाम्रो मनन्दास श्रेष्ठले पनि पाउनुभयो, हजुर, अम्बिका केसी हुनुहुन्छ हाम्रो चाहिँ उपाध्यक्ष, हजुर हजुर, उहाँ पनि ज्येष्ठ नागरिक चाहिँ हुनुभएको छ, उहाँले पनि पाउनुभयो। त्यसै गर्दाखेरि 55 जनालाई प्रधानमन्त्रीले चाहिँ कार्ड त्यति बेलामा उहाँ कार्ड चाहिँ उहाँले दिनुभयो प्रधानमन्त्रीले। त्यो राम्रो यो छ स्वास्थ्य बिमा जुन छ 70 वर्ष पुगेकोलाई, हजुर, अब 1,00,000 स्वास्थ्य बिमा हुन्छ र उसको प्रिमियम चाहिँ गभर्मेन्टले नै बिहोर दिन्छ भनेर चाहिँ छ अहिले। जस्तो यहाँले राम्रो चाहिँ उद्घाटन गर्नुभयो, अर्को चाहिँ ब्याङ्कमा उहाँले चाहिँ फ्री खाता खोल्नु नि त्यो पनि चाहिँ उहाँले त्यो दिनमा उद्घाटन गर्नुभयो, र त्यसमा चाहिँ फ्री मात्रै होइन 100 रुपियाँ चाहिँ राज्यले हालिदिन्छ, त्यो पनि भन्नुभएको थियो मन्त्रीले प्रधानमन्त्रीले। बोलीमा धेरै हुन्छ डाक्टर साहब, कानुनको पक्ष चाहिँ कस्तो देख्नुहुन्छ यहाँले? यहाँहरूसँग त थुप्रै पटक सरकारले चाहिँ सम्झौता सहमति गरेको छ, यहाँहरू आन्दोलनमा जानुभयो, सडकमा पनि आउनुभयो, संसद भवन अगाडि जानुभयो, धरना दिनुभयो, जसले नीति तथा कार्यक्रम बनाउँछ नि डाक्टर साहब, जसले नीति कार्यक्रम बनाउँछ उहाँहरू पनि भोलि तपाईँहरूकै ज्येष्ठताका रूपमा चाहिँ आउने हो, उहाँहरू पनि भोलि वृद्ध हुनुहुन्छ होइन, तर अहिले बनेका नीति तथा कार्यक्रम त उहाँहरूलाई पनि भोलि लागु हुन्छन्, तर अलिकति हिचकिचाउनुहुन्छ किन डाक्टर साहब?
हामी सबैको पनि त हामी चाहिँ गरेको थियौँ उहाँले चाहिँ तर चाहिँ अब अहिले सरकार त अहिले पोजिटिभ नै देखिन्छ मैले हेर्दाखेरि त प्रधानमन्त्री पनि धेरै पोजिटिभ हुन्छ सकारात्मक हुन्छ देश नागरिकको हक अधिकारको लागि उहाँले अहिले अहिले पोजिटिभ नै हुन्छ भन्नु पर्ला अहिले जस्तै अब भत्ता पनि बढाउने कुरो भइरहेको छ अब अहिले त 70 वर्ष त अब त्यो हामीले भनिरहेका छौँ देश नारीको परिभाषा दिन्छ नि 60 वर्षमा नै देश नारी हुन्छ तर 60 वर्षदेखि नै दिनुपर्छ हाम्रो चाहिँ बनाएको छ तर अहिले गभर्मेन्टले 70 वर्षमा दिइरहेको छ र दलितहरूलाई 60 वर्ष छ कर्णाली अञ्चलको लागि सबैलाई चाहिँ 60 वर्षमा नै दिइरहेको छ त्यसो त्यस्तो एकल महिलालाई पनि प्रिभिलेज छ त्यसो गरेर चाहिँ अब त्यो सामाजिक सुरक्षाको लागि त उयो त्यसपछि चाहिँ अब जुन ऐन चाहिँ देश नागरिक सम्बन्धी ऐन छ त्योलाई संशोधन गर्न लागेको छ त्यो संशोधनमा अहिले चाहिँ सायद विधेयक अहिले संसदमा छ हजुर साहब त्यसमा चाहिँ देश नागरिकको चाहिँ प्रत्येक स्थानीय लेभलमा नगरपालिका गाउँपालिकाहरूमा देश नागरिक सम्बन्धी देश नागरिक समिति एउटा बनाउनुपर्छ त्यो राखेको छ र सेवा केन्द्र जसमा सेवा केन्द्र हुन्छ त्यसमा चाहिँ आर्थिक क्रियाकलाप पनि हुन्छ भनेर त्यसमा चाहिँ मसौदामा चाहिँ राखेको छ अब अहिले विधेयक सायद पेस गरिराखेको छ र अहिले पास हुन बाँकी पाइ हुन बाँकी डाक्टर साहब अब हजुर हजुर त लामो समय चिकित्सा क्षेत्रमा पनि काम गर्नुभयो होइन लामो समय चिकित्सा क्षेत्रमा काम गर्नुभयो अहिले पनि यो उमेरमा जोस जागरका साथमा अधिकार प्राप्तिका लागि चाहिँ अगाडि बढिरहनु भएको छ सामाजिक सेवामा आबद्ध हुनुहुन्छ के ज्येष्ठ नागरिकको स्वास्थ्यका विषयमा यो राज्य कत्तिको गम्भीर भएको देख्नुहुन्छ त्यसै गरी चिकित्सा क्षेत्र चाहिँ ज्येष्ठ नागरिकको स्वास्थ्यमा कत्तिको गम्भीर देखिन्छ प्राइभेट सेक्टरले पनि यो यी ज्येष्ठ नागरिकका विषयमा काम गर्नुपर्ने होइन राज्य मात्रै सरकार मात्रै लाग्नुपर्ने के देख्नुहुन्छ डाक्टर साहब यो पछिल्लो समय तपाईँले नै आफैले काम गरेको फिल पनि हो लामो समय अब ज्येष्ठ नागरिक भइसकेपछि सबैभन्दा प्रमुख त उहाँहरूको स्वास्थ्यमा बढी ख्याल गर्नुपर्ने अवस्था हुन्छ के देख्नुहुन्छ यहाँले घर परिवार राज्य चिकित्सा क्षेत्र समग्र चाहिँ यहाँले ठिक भन्नुभयो ज्येष्ठ नागरिकको लागि स्वास्थ्य एउटा ठुलो समस्याको रूपमा विद्यमान छ हजुर डाक्टर साहब र उनीहरू के छ भने उनीहरू चाहिँ नन सम्बन्धिङ कबल डे जाने भन्छु एनसिडी हजुर अनि जुन संक्रामक रोग छैन जुन सर्व आउने रोग छैन त्यस्तो रोग चाहिँ ज्येष्ठ नागरिकलाई पिरोलेको छ हजुर जस्तो कि फर एक्जाम्पल उदाहरणार्थ जस्तो क्यान्सर भयो अथवा चाहिँ सिओपिडी भन्छ हजुर दमको रोग दमको रोग भनौँ सिओपिडी भन्छ अङ्ग्रेजीमा हजुर त्यो छ त्यो पनि अब निको यस्तो क्रोनिक रोग हुन्छन् फेरि हजुर यस्तो क्रोनिक छ कि फेरि निको हुँदैन र औषधि गर्दाखेरि अलि अलि त्यो लक्षण लक्षण अलिकति कम हुन्छ उसको जुन कम्प्लेन छ त्यो कम हुन्छ तर उनीहरूको कुरा अन्तर हुन्छन् जस्तो कि अब क्याट्राक्ट हुन्छ ओल्ड एजमा अब कान सुन्ने पनि कम हुन्छ जस्तो कि अब एल्जाइमर खास गरेर सबभन्दा त अहिले चाहिँ जल्दो बल्दो समस्याको रूपमा चाहिँ एल्जाइमर रोग छ त्यो विस्मृति रोग भन्छ हाम्रो हाम्रो एल्जाइमर विकसित समाज पनि एउटा छ त्यो समस्या के छ भने अब विस्मृति र अलिअलि बिस्तारै मानिसले बिर्सिन जान्छन् जस्तो कि अब मामुली साधारण कुरोहरू जस्तो कि घडी भयो अथवा चाहिँ खानेकुरा भयो ब्रेड भयो त्यस्तो चाहिँ बिर्सिन्छ पछि चाहिँ आफ्नो चाहिँ सम्बन्धीहरूले आफ्नो चाहिँ इष्टमित्रहरूलाई उसको पनि बिर्सिन्छन् थर्ड स्टेजमा गएर त अब श्रीमानले श्रीमतीले पनि बिर्सिन्छ श्रीमतीले श्रीमानको नाम पनि बिर्सिन्छ त्यस्तो अवस्था हुन्छ खाना खाएको खाएको त पनि बिर्सिन्छ जस्तो कि अब दिमाग भएन लन्च खाएको छ अब कोही आएर सोध्दै साथीले सोध्दै है तपाईँले खाना खानुभयो ए मलाई चाहिँ बुहारीले खानै दिएछ नि यसो अब त्यो ढर्का पनि क्लब तलब पनि हुन्छ त्यसले गर्दाखेरि त्यस्तो अहिले ठुलो समस्या अहिले आइरहेको छ अल्जाइमरको रूपमा र दुर्भाग्यवश यसको चाहिँ यसो कुनै रो यसको चाहिँ इलाज कुनै चाहिँ छैन चाँडै पत्ता यो भने इनिसियल स्टेजमा पत्ता लगायो भने
औषधले अलिकति उसको चाहिँ तीव्रता जुन छ नि त्यो कम हुन्छ। डाक्टर साहब, अब अहिले यो पछिल्लो समय नेपालमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या कति छ? यहाँ त लामो समय यो क्षेत्रमा काम गर्नुभएको छ र अघि त यहाँले ज्येष्ठ नागरिकका केही मुख्य समस्याहरू भनिसक्नु भएको छ। यद्यपि नेपालमा ज्येष्ठ नागरिकहरूको सङ्ख्या कति छ र ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रहनुपर्छ? ज्येष्ठ नागरिकको सङ्ख्या 2011 जुन जनगणना भएको थियो नि, त्यसमा चाहिँ 8.13% चाहिँ टोटल सङ्ख्याको जम्मा जनसङ्ख्याको 8.18% ज्येष्ठ नागरिक छन् भनेर त्यस बेलामा चाहिँ यो वाच्य प्रकाशित भएको थियो। त्यसअनुसार करिब 22,00,000 60,000 करिब ज्येष्ठ नागरिकहरू त्यस बेलामा थिए 2011। र अहिलेको अनुमान के छ भने अहिले अब 8.18% चाहिँ 9% पुग्यो होला अहिले, र जनसङ्ख्या पनि भयो 3 करोडले भने र करिब 27,00,000 ज्येष्ठ नागरिक छन्। 27,00,000 ज्येष्ठ नागरिक अहिले कम छैन। त्यो त अब भयो नि, अब जुन पार्टीले ज्येष्ठ नागरिकलाई कुनै हकको लागि चाहिँ काम गर्छ, ज्येष्ठ नागरिकपट्टि के छ भने एकदम उनीहरूको चाहिँ भोट दिनेमा ज्येष्ठ नागरिक धेरै हुन्छन् र स्टेडीली भोट दिन्छन्। त्यस कारणले एउटा ठुलो एउटा भोट ब्याङ्कको रूपमा ज्येष्ठ नागरिक छन्। त्यसले अब यो नेताहरूले विचार गर्नुपर्छ मेरो विचारले। अब रुख साहब, यहाँ त सामाजिक रूपान्तरणमा थुप्रै काम गर्नुभयो, सुशासनका क्षेत्रमा पनि थुप्रै काम गर्नुभयो, समय बिताउनु भएको छ र सँगसँगै चिकित्सा क्षेत्रमा पनि लामो समयको अनुभव छ। यहाँलाई चाहिँ सुशासनको क्षेत्रमा काम गरे बापत, भ्रष्टाचारका क्षेत्रमा काम गरे बापत, आर्थिक अनियमितता, आफ्नो कार्यकालमा आर्थिक अनियमितताका विषयमा चाहिँ यहाँ वकालत गरे बापत लगायतका थुप्रै कुराका हिसाबले यहाँलाई सम्मान पनि भएको थियो योभन्दा केही समय अगाडि। अब पछिल्लो समय नेपालमा बढ्दो भ्रष्टाचार, आर्थिक अनियमितता निकै देखिने गर्छ। डाक्टर साहब, यी कुरालाई कसरी नियन्त्रण गर्न सकेला, के हुनुपर्छ जसले गर्दा नेपाललाई भ्रष्टाचार मुक्त बनाउन सकिन्छ? डाक्टर साहब, यो त बडा कठिन कार्य हो। हजुर सर, पहिले हामी काम गर्दाखेरि जस्तो मैले चाहिँ अब लोकसभा आयोगमा पनि काम गरेँ, त्यसपछि मानव अधिकार आयोगमा पनि काम गरेँ। हजुर, त्यसले भ्रष्टाचार भयो नि अहिले जस्तो सर्वव्यापी चाहिँ थिएन। अब म डाइरेक्टर हेल्थ सर्भिस डाइरेक्टर पनि भएको थिएँ। हजुर, त्यो पहिले डाइरेक्टरलाई त अब भनौँ नि उनीहरूलाई चाहिँ खुसामत गरेर ल्याउनु पर्थ्यो डाइरेक्टरमा। अब अहिले अवस्था यस्तो छ है, डाइरेक्टरले मैले सुनेको छु अहिले चाहिँ अब घुस दिएर 1,500,000 पनि दिएर अहिले डाइरेक्टर बन्न चाहिँ सकिन्छ, कोसिस गर्छन्। अब स्वास्थ्य क्षेत्रमा त्यस बेलामा थिएन भ्रष्टाचार, अहिले चाहिँ स्वास्थ्य क्षेत्रमा पनि यो चाहिँ यो भाइरस चाहिँ आएको छ र अरू क्षेत्रमा पनि चाहिँ यहाँ सुन्नु भएको होला चाहिँ हरेक फिल्डमा हरेक क्षेत्रमा भ्रष्टाचार छ। यसो के छ भने अब मानिसले अब आफ्नो काम चाँडै होस् भनेर त्यो पनि जनताको पनि दोष छ। चाँडै काम गराउनलाई पनि अलिकति उनीहरूले चाहिँ अब उनीहरू पैसा दिएर काम गर्नु त्यस्तो पनि छ। सेवाग्राहीमा धैर्यता हुनु पर्यो है डाक्टर साहब, लिनेर दिने दुईको दोष छ मेरो विचारले। र यो नियन्त्रण गर्नलाई त हाम्रो चाहिँ अब जडदेखि नै गर्नुपर्छ। हाम्रो चाहिँ ठुला भवन मन्त्रीहरूबाट पनि अलिकति सङ्कलै गर्नु पर्यो, मन्त्रीहरूबाट पनि त्यहाँ सुनेर अब यहाँसम्म कि भ्रष्टाचार अनुसन्धान आयोगको मान्छेले पनि भ्रष्टाचार गर्छन् भने के भन्नु अब चाहिँ अब ठुलो के हुन्छ। हजुर डाक्टर साहब, अब सुन्छु कि अब न्यायको क्षेत्रमा पनि भ्रष्टाचार छ, अब सर्वव्याप छ भन्दाखेरि सर्वव्याप छ। त्यसमा अब सुरुदेखि नै अब मन्त्रीहरूदेखि नै सचिव इत्यादिले कडाई गर्यो भने अन्य तल्लो मानिस पनि सतर्क हुन्छन्, यो गर्छ। त्यो नेताहरूदेखि नै यो कुरो चाहिँ तलसम्म आउनुपर्छ, अन्य मात्रै कमी हुन्छ भ्रष्टाचारमा। अब डाक्टर साहब, अन्तिममा म यहाँसँग धेरै समय लिन्न, अब अन्तिममा यहाँले
एउटा कार्यक्रममा सुनाउनु पनि भएको थियो, यहाँ धेरै ठाउँमा सुनाउनुहुन्छ, विशेष गरेर ज्येष्ठ नागरिकहरूको कति वर्ष पार गर्दा के हुने, कति वर्ष पार गर्दा के हुने, निकै रोचक बन्छ, यहाँले धेरै ठाउँमा सुनाउनु भएको छ। अहिले पनि त्यही अवस्था हो? अहिले त हाम्रो अब मन्त्रालयसँग हाम्रो राम्रो चाहिँ सम्बन्ध छ। हजुर, उहाँ पनि हामीले मन्त्रालय पनि हामीले चाहिँ सम्पर्क राखेको छ, अहिले काम हामी चाहिँ सहकार्य पनि गर्छौँ, जस्तै विभिन्न सेलिब्रेसनहरू हुन्छ, जस्तै अन्तर्राष्ट्रिय ज्येष्ठ दिवस छ, अथवा चाहिँ एल्जाइमर दिवस छ, विश्व एल्जाइमर दिवस, त्यसै ज्येष्ठ नागरिक दुर्व्यवहार विरुद्धको जनचेतना दिवस चाहिँ हामी सबै सहकार गरेर सँगै हामीले मनाउँछौँ। पहिले सुरु हामीले सुरु गरेर पहिले हामीले चाहिँ सुरु गरेको, पछि मन्त्रालयले हामीसँग जोइन गरेर हामी सहकार गर्छौँ। त्यसै हामीले स्वास्थ्यमा पनि हामीले अस्ति हामीले गरेको थियौँ, एल्जाइमरको बारेमा भेटेर कुरा पनि गरेको थियौँ, मतलब डब्ल्युएचओमा कुरा गऱ्यौँ, प्रधानमन्त्री चाहिँ हामीले भेटेको थियौँ। यतै हामीले प्रत्येक क्षेत्रमा हामीले जहाँसम्म हुन्छ ज्येष्ठ नागरिकको लागि हामीले यो एडभोकेसी चाहिँ गर्दैछौँ। र हामीले के भनेको छौँ, स्वास्थ्य मन्त्रालयमा चाहिँ स्वास्थ्य शिक्षा तथा सूचना प्रचार शाखा छ, त्यसको उसको चाहिँ उसको थ्रु हामीले चाहिँ ज्येष्ठ अल्जाइमरको बारेमा चाहिँ प्रचार गर्दै हुने राम्रो हुन्छ भनेर अस्ति हामीले चाहिँ त्यो पनि कुरा गरेको छौँ। हुन्छ डाक्टर साहब, हजुर हजुर, हामी त्यति समय लिन्न भनेको थिएँ मैले, अब कार्यक्रमबाट छुट्टिनुपर्छ, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले धन्यवाद छ, हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ चाख लिएर जुन प्रचारण चाहिँ गर्नुभयो त्यसको लागि यहाँले हार्दिक धन्यवाद दिन चाहन्छु। हस् डाक्टर साहब, कार्यक्रममा समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। आदरणीय श्रोताहरू, कार्यक्रम सिधा कुरामा आज मैले ज्येष्ठ नागरिकको अनुभव सुनाए। लामो समय चिकित्सा क्षेत्रमा काम गर्नुभएका र पछिल्लो समय समाज सेवामा आबद्ध हुनुहुन्छ र ज्येष्ठ नागरिकको आवाजलाई राज्य समक्ष पुर्याउन सम्बन्धसम्म पुर्याउनलाई निकै खबरदारी गर्नुहुन्छ। करिब 95 वर्षभन्दा माथि भइसक्नुभयो तर अहिले पनि जोस जागरका साथमा ज्येष्ठ नागरिकको हक अधिकार स्थापित गराउन लागि पर्नुहुन्छ। मैले त्यति समय नचाहिन उहाँको करिब करिब उहाँले मसँग टेलिफोनमा सम्पर्क भएदेखि अहिलेसम्म धेरै कुराहरू गर्नुभयो र अहिले पनि हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूलाई हेर्ने दृष्टिकोण अलिकति परिवर्तन गर्न आवश्यक छ, किनकि भोलि पनि हामी त्यही ज्येष्ठ नागरिककै स्थानमा पुग्ने हो। त्यसकारण उहाँहरूलाई हेर्ने कुरा दृष्टिकोणहरू र राज्यले गरेका अहिलेसम्मका सम्पूर्ण सहमतिहरू र उहाँहरूको सबैभन्दा महत्त्वपूर्ण डाक्टर साहबले भने जस्तै स्वास्थ्यको क्षेत्र, आर्थिकका कुराहरू र पारिवारिक सम्बन्ध विस्तारका कुराहरूलाई पनि अलिकति मध्यनजर गरेर उहाँहरूले चाहेको वातावरण सिर्जना गर्न हामीले सक्नुपर्छ, किनकि उहाँहरू हाम्रा लागि इतिहास हो, हाम्रा लागि धेरै ठुलो महत्त्वपूर्ण व्यक्तिहरूको रूपमा चाहिँ हामीले चिन्ने गर्छौँ। हामी आज कार्यक्रममा सिधा कुरामा चाहिँ ज्येष्ठ नागरिक डाक्टर गौरी शङ्कर दाससँग कुराकानी गऱ्यौँ। भोलि फेरि अर्को विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। आजलाई म सन्तोष गन्धर्व बिदा माग्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।